नमस्कार, भण्डाफू.com मा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानूनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछु। पाँच थरमा बालिकाको बलात्कार गर्ने, आफ्नै श्रीमतीको हत्या गर्ने र दुई दुईवटा नागरिकता लिएर हिँड्ने एकजना फरार व्यक्तिलाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। कसरी पक्राउ गर्यो प्रहरीले फरार व्यक्तिलाई? जितेन्द्र भण्डारीको यो रिपोर्ट। पाँच थरमा श्रीमतीको हत्या र बालिकाको बलात्कार गरेर फरार भएका अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाँच थर जिल्ला फिरिम नगरपालिका वडा नम्बर एक बस्ने मणि शिवा दर्जी रहेका छन्। यिनले पाँच थर जिल्लाबाट विक्रम सम्बत 2051 सालमा सन बहादुर नेपालीको नाममा नागरिकता निकालेका थिए। फेरि 2069 सालमा जिल्ला प्रशासन कार्यालय झापाबाट अग्नि पोखरेल दर्जीको नाममा अर्को नागरिकता पनि निकाले। यसरी दुई पटकसम्म नागरिकता निकाल्नुको एउटै उद्देश्य हुन सक्ने अनुमान गरिएको छ अपराध कर्म। यिनी विक्रम सम्बत 2062 साल कार्तिक 13 गते फिदिङकी एक युवतीलाई जबरजस्ती करणी गरेर फरार भएका थिए। यिनलाई जिल्ला अदालत पाँच थरले 5 वर्षको कैद सजाय सुनाएको थियो। प्रहरी र अदालतको फरार सूचीमा रहेका यिनी भारततिर काम गर्दै मोरङको उर्लाबारीतिर बस्न थाले। मोरङमा बस्दा पनि आफ्नी श्रीमतीसँग राम्रो सम्बन्ध थिएन। जहिले श्रीमान र श्रीमती बीच झगडा भइरहने गर्दथ्यो। समय बित्दै गयो। 2071 साल फागुन 28 गते मणि दर्जी मदिरा सेवनबाट लट्ठ भएर आए र आफ्नै श्रीमती तारा पोखरेल दर्जीलाई निर्ममतापूर्वक हत्या गरे। 62 सात महिना 13 गते जबरजस्ती करणी मुद्दामा तत्कालीन आरोपित र पछाडि 2069 साल 1 महिना 2 गते जिल्ला अदालत पाँच थरबाट 5 वर्ष कैद सजाय सुनाइएका मणिराज भन्ने सन बहादुर नेपालीलाई चाहिँ खोजतलास गर्ने क्रममा चाहिँ यिनी विभिन्न समयमा कहिले सिलगढी, कहिले दार्जिलिङ, कहिले चाहिँ इलामतिर चाहिँ लुकिछिपी बस्छन् भन्ने खबर प्राप्त भइसके पछाडि जिल्ला प्रहरी कार्यालय पाँच थरबाट विशेष टोली नै हामीले खटायौँ। करिब करिब 15 दिनको मेहनतपछि इलामको हरकटेबाट स्थानीय प्रहरीको सहयोगमा सनबहादुर नेपालीलाई पक्राउ गरेर हामीले जिल्ला प्रहरी कार्यालय पाँच थर ल्यायौँ। यहाँ ल्याएर सोधपुछ गर्ने क्रममा चाहिँ निजले 69 सालमा जब यहाँबाट निजको विरुद्ध जबरजस्ती गर्ने मुद्दामा फैसला भयो 5 वर्ष कैद सजाए, त्यस पछाडि झापा जिल्ला तोपगाछी गाविसबाट चाहिँ कुलबहादुर पोखरेल दर्जीलाई चाहिँ बाबु बनाएर अर्को नागरिकता अनिल पोखरेलको नाममा अर्को नागरिकता पनि निकालिएको कुरा अनुसन्धानबाट खुल्यो। त्यसको साथसाथै 71 साल 11 महिना 18 गते जिल्ला मोरङ मधुमल्ला 5 निजले चाहिँ आफ्नै श्रीमती तारा पोखरेल दर्जीलाई कर्तव्य गरी मारेको भनेर धनबहादुर पोखरेल दर्जीको जाहेरी इलाका प्रहरी कार्यालय उर्लाबारी मोरङमा पनि दर्ता रहेको र तत्कालीन समयदेखि नै सनबहादुर नेपाली चाहिँ फरार रहेको र निजको विरुद्ध खोजतलास परिपत्र चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय पाँच थरमा पनि प्राप्त भएको कुरा चाहिँ अनुसन्धानबाट खुल्यो। अहिले तत्कालीन अवस्थामा हामीले अदालतको फैसला कार्यान्वयनको लागि निजलाई पाँच थर जिल्ला कारागारमा चलान गरिसकेका छौँ। हत्या भए लगत्तै मणिका ससुराले इलाका प्रहरी कार्यालय उर्लाबारी मोरङमा कर्तव्य ज्यान मुद्दा दर्ता गरे। प्रहरीले यिनलाई खोजी गरिरहेको थियो। प्रहरीले मणि दर्जीलाई इलामको फिक्कलबाट पक्राउ गर्न सफल भयो। अभियुक्त मणि दर्जीलाई जिल्ला अदालत पाँच थरको फैसला अनुसार जिल्ला कारागार पाँच थर जेल चलान गरिएको छ। भण्डाफोर.com का लागि जितेन्द्र भण्डारीको रिपोर्ट। अपराध गरेर कोही पनि भाग्न सक्दैन, एक न एक दिन कानुनको पन्जामा पर्नै पर्छ। हामीसँग अर्को रिपोर्ट पनि छ, जबरजस्ती, चन्दा र हत्या सम्बन्धी, तर यो विश्रामपछि।